यदि तपाईँ पनि एन्ड्रोइड मोबाइलका लागि युज VPN को खोजीमा हुनुहुन्छ भने चाहिँ यो भिडियोमा म तपाईँहरूलाई यस्तो एउटा VPN दिनेछु जस अन्तर्गत चाहिँ तपाईँले सम्पूर्ण नेपालमा ब्यान गरिएका एप्लिकेसनहरू पनि चलाउन सक्नुहुन्छ। एकदमै अनलिमिटेड रूपमा चलाउन सक्नुहुन्छ। यो VPN चाहिँ तपाईँले सब्सक्रिप्सन लिनुपर्ने हुन्छ, तर म सब्सक्राइबरहरूलाई चाहिँ सबैलाई होइन, केही सब्सक्राइबरहरूलाई चाहिँ म यसलाई चाहिँ निःशुल्क सब्सक्रिप्सन भएकै निःशुल्क लाइफ टाइमका लागि दिनेछु, जस अन्तर्गत तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले चाहिँ मलाई कमेन्ट गर्नुपर्ने हुन्छ है, कमेन्ट गर्नुपर्ने हुन्छ र म डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क पनि दिएछु, टेलिग्रामबाट पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब VPN कुन चाहिँ हो त? तपाईँले VPNले चाहिँ के गर्न सक्नुहुन्छ? तपाईँले थर्ड पार्टी VPNहरू जस्तै अब फ्रीको VPNहरू युज गर्दा चाहिँ तपाईँको प्रब्लमहरू आउन सक्छ। त्यो मैले भनिराख्नु पर्दैन। अहिले पछिल्लो समयमा चाहिँ धेरै घटनाहरू पनि घटिरहेको छ त्यस्तो VPNहरू लिएर। यो थर्ड पार्टी VPNहरू प्रयोग गर्दा चाहिँ अर्को समस्या भनेको चाहिँ तपाईँको डेट कन्ज्युम गर्छ। अब धेरै जसो हामी चाहिँ वाइफाईबाट भन्दा पनि डेटाबाट चलाउने भएकोले गर्दाखेरि हामीले VPN प्रयोग गरेर कुनै पनि चिजहरू चलाउँदा चाहिँ त्यो चिज कुनै पनि एप्लिकेसनले तार्ने डेटभन्दा 4-5 गुणा बढी चाहिँ डेट कन्ज्युम हुन्छ VPNले गर्दाखेरि। तपाईँको 1 GB डेटा प्याकले चाहिँ 1 दिन पुग्थ्यो भने तपाईँको 2-4 घन्टा पनि पुग्दैन। त्यस्तो खालको समस्याहरू आउँछ। फ्रीको VPN चलाउँदा चाहिँ यो समस्या हुन्छ। अब पेड VPN चलाउँदा चाहिँ तपाईँलाई एकदमै राम्रो हो। अब त्यस्तो खालको समस्याहरू आउँदैन है। अब त्यो VPN को नाम पनि जानिहालौँ। तपाईँले प्ले स्टोरबाट पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ पेड पैसा तिर्नुपर्ने हुन्छ। डाउनलोड गरेर फ्रीमा केही समय चलाउन सक्नुहुन्छ। यो लिमिट फिचरहरू मात्रै हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा ब्यालन VPN भन्ने छ। यो ब्यालन VPN चाहिँ तपाईँले फ्रीमा नि चलाउन सक्नुहुन्छ, तर लिमिट चलाउन सक्नुहुन्छ। दिनमा 1-2 घन्टा 3 घन्टा या एड आउने होइन, त्यस्तो समस्याहरू हुन्छ। मसँग चाहिँ अहिले यो ब्यालन VPN चाहिँ प्रो भर्जनमा छ। जुन प्रो भर्जन तपाईँलाई चाहिन्छ, यो VPN चाहिन्छ, तपाईँले टिकटकहरू चलाउनुहुन्छ अथवा चाहिँ क्यापकटहरूदेखि लिएर सम्पूर्ण अब नेपालमा ब्याड भएको एप चलाउनुहुन्छ भने चाहिँ तपाईँले यो VPN प्रयोग गर्न सक्नुहुन्छ। यो VPN चाहिँ तपाईँले मन्थली सब्सक्रिप्सन लिँदा चाहिँ महँगो पर्छ है, अनि फास्ट पनि हुँदैन अब सब्सक्रिप्सन नलिँदा चाहिँ। अब सब्सक्रिप्सन लिँदा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ अनलक अल लोकेसन, 5x स्पिड, कनेक्ट टाइम, अनि त्यसपछि चाहिँ रिमुभ एड भनेको चाहिँ एड पनि आउँदैन होइन। टाइम पनि अनलिमिटेड हुन्छ, जुन 5x स्पिड पनि हुन्छ। हाम्रो कुनै पनि अब इन्टरनेटमा चाहिँ हामीले चलाइरहेको इन्टरनेटमा चाहिँ कमी आउँदैन होइन, स्लो हुँदैन यो VPN चलाउँदा चाहिँ। यो VPN को नि सब्सक्रिप्सन लिएर प्रो भर्जन चलाउँदाखेरि तपाईँले पैसा तिर्नुपर्छ त्यसको लागि। अब तपाईँको लागि चाहिँ मैले है, तपाईँको लागि अब निःशुल्क पनि उपलब्ध गराउन सक्छु, केही सबैका लागि होइन, केहीका लागि। त्यसको लागि तपाईँले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ टेलिग्राममा पनि जोइन भएर मलाई म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूमध्ये केहीलाई म यसलाई निःशुल्क रूपमा उपलब्ध गराइदिन्छु र तपाईँहरूले इन्जोय गराउन सक्नुहुन्छ। यस्तै भिडियो हेर्नका लागि चाहिँ तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, र साथसाथमा यो भिडियो तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव कमेन्टको साथमा एक लाइक अवश्य पनि गर्नु होला। राम्रो लाग्यो भने, राम्रो लागेन भने चाहिँ डिसलाइक पनि गर्न सक्नुहुन्छ। आजलाई हामी छुट्टी छौँ। हवस् त, नमस्ते।